नमस्कार. आज हामी सानै उमेरमा आफूले भोगेका तीता र अकल्पनीय पीडालाई शक्तिमा बदल्दै समाजमा बलियो रूपमा प्रस्तुत हुन सफल सुनिता दनुवारसँगको कुराकानीमा छौँ. जीवनका थुप्रै आरोह अवरोहलाई चिर्दै उज्यालोतर्फ आफै लम्किन सफल शक्ति समूहकी अध्यक्ष सुनिता दनुवार. मानव बेचबिखनमा लागेका अपराधीहरूले बम्बईको कोठीमा लगेर बेचे, नारकीय जीवन बिताउन बाध्य हुनुभयो, त्यो एकदम अकल्पनीय क्षण नै हो. त्यस पछाडि नेपाल फर्किसकेपछि पनि डक्टर नर्सहरूले छुनलाई अन्कनाए, त्यो दिन सम्झिँदा कस्तो लाग्छ? पक्कै पनि यो जुन जीवनमा घटेको घटनालाई फर्केर हेर्दाखेरि तितो महसुस चाहिँ हुन्छ बेला बेलामा. किन भन्दाखेरि अब म यो बिर्सिन्छु भनेर चाहेर पनि बिर्सिन नसकिँदो रहेछ, होइन? त्यस्तो खालको घटना चाहिँ त्यसले चाहिँ बारम्बार सम्झिँदाखेरि पनि कस्तो फिलिङ्स हुन्छ भने एकदमै नरमाइलो, एकदमै तितो, होइन? र कहिलेकाहीँ चाहिँ मलाई आफैलाई पनि अजीब लाग्छ त्यो ठाउँबाट आएर यसरी फेरि आफ्नै देशमा चाहिँ मानव बेचबिखन विरुद्धमा लड्छु भन्ने मैले सोचेको पनि थिएन होला, होइन? तर त्यो परिस्थितिवश मान्छेलाई चाहिँ एकचोटि आफू समस्यामा परे पनि केही गर्न सकिने रहेछ भन्ने खालको पनि त्यसरी पोजिटिभ वेबाट लिन्छु म बेला बेलामा, र आफूलाई चाहिँ कुल बनाउने कोसिस गर्छु. तर एकदमै सम्झना चाहिँ एकदमै एकदमै तितो अनुभव चाहिँ हुन्छ त्योलाई सम्झेर हेर्दाखेरि चाहिँ. लुकेर नबसी खडा हुनुभयो, केले बलियो बनायो त्यो बेला? पक्कै पनि मलाई चाहिँ केले बनायो भन्दाखेरि एक त मेरो आफ्नै घटनाले पनि मलाई शक्ति दियो, होइन? र जब म नेपालमा आएँ, नेपालमा आउँदाखेरि जुन गरेको व्यवहारहरू, होइन, जुन समाजले दिएको एउटा पीडा नै थियो त्यति बेला, तिरस्कार थियो. त्यस पछाडि डक्टरकोमा जाँदा जुन बिहेभियरहरू हामीले भोग्नु पऱ्यो, अनि मलाई चाहिँ कस्तो लाग्यो भने, होइन, यदि म जस्तो मान्छे, म जतिको मान्छे पनि म यो समाजबाट लुकेँ भने मेरो लागि आवाज कसले उठाइदिन्छ, र म जस्तो थुप्रै दिदीबहिनीहरू छ उनीहरूको अधिकारको लागि कसले लडिदिन्छ? त्यो भएको भएर म भाग्ने होइन कि यही समाजसँग चाहिँ जुधेर बस्छु भन्ने मलाई चाहिँ भित्रैदेखि आत्मविश्वास अठोट, र त्यो सँगसँगै त्यो बाटो देखाइदिने थुप्रै सहयोगी हातहरू पनि थिए जसले गर्दाखेरि चाहिँ म यो बाटो हिँड्नुपर्छ भन्ने चाहिँ मलाई प्रेरणा मिल्यो. र म साँच्चैकै नडगमगाई, होइन, निरन्तर 22 वर्ष भयो अहिले निरन्तर यो क्षेत्रमा लागिरहेको छु, र थुप्रै सहयोगी हातहरू छ, होइन? इभन हेर्दाखेरि बिचमा मिडियाले खेलेको रोल, होइन, जुन सपोर्ट गरिरहेको छ मलाई, मिडियाबाट धेरै सपोर्टहरू पाइरहेको छु. त्यसै गरी विभिन्न अग्रजहरू हुनुहुन्छ, होइन, अब गौरी दाई, त्यसै गरी डक्टर रेणु लगायत अन्य थुप्रै दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, जसले चाहिँ तिमीले गर्नुपर्छ, हामी तिम्रो पछाडि छौँ भन्ने खालको त्यो प्रेरणाहरू छ. त्यो सँगसँगै कुनै पनि महिला अथवा पुरुष अगाडि बढ्नलाई फेरि परिवारको पनि ठुलो हात हुन्छ, होइन? जसले गर्दाखेरि परिवारले पनि मलाई ब्याक सपोर्ट गरिरहेछ, तिमी अगाडि बढ भन्ने हिसाबबाट. र त्यो सँगसँगै अर्को चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ, जुन म यो अभियानमा लागिरहँदाखेरि मेरो थुप्रै साथीहरू, होइन, संस्थापक साथीहरू, त्यस पछाडि अहिलेको भनौँ न अब बिचमा जुन कार्य समितिहरू चेन्ज हुन्छ, कार्य समिति लगायत कर्मचारी साथीहरूले पनि तपाईँ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको बेला बेला उहाँहरूले दिने हौसला पनि मेरो लागि चाहिँ यो निरन्तर नै लाग्नुपर्छ. र मैले म जस्तो दिदीबहिनीहरूको आँसुलाई चाहिँ शक्तिमा बदल्नुपर्छ, र जो बेचबिखन हुनै नदिनको लागि पनि म चाहिँ लडाइँ लड्नुपर्छ भन्ने प्रेरणा चाहिँ मिल्छ मलाई. 14 वर्षको उमेरमै बेचिनुभयो, हजुर, त्यो बेलामा बेचबिखन भन्ने यही हो भन्ने त्यस्तो कुरा थाहा थियो? मलाई केही पनि थाहा थिएन त्यो चाहिँ. तर एकचोटि दुईचोटि मेरो बुवा आमाहरूले कुरा गरेर सुन्थेँ कि बम्बईमा त यस्तो नराम्रो काम गराउँछ रे, गर्छन् रे महिलाहरूले, अथवा भन्ने खालको त्यो कहिलेकाहीँ बुढाबुढी बसेर सेयरिङ गरेको चाहिँ सुन्थेँ मैले. तर त्यो सुन्दाखेरि मलाई त्यति बेला पनि त्यो फिल थिएन कि मान्छेले मान्छे बेच्छ, मान्छेले मान्छे किन्छ भन्ने खालको त्यो चाहिँ मेरो लागि मैले त्यो सुनेको अवस्थाहरू चाहिँ थिएन. कति समय चाहिँ तपाईँले टार्नुभयो, र टार्दा टार्दै पनि केही सिप नलागेर अनि बाध्य बनाइयो, कति समय टार्न सक्छ? म 1 महिना लडाइँ लडेँ, जुन मलाई 2 घरमा बेचेको हो. पहिलो घरमा चाहिँ मैले 1 महिनासम्म लडाइँ लडेँ उनीहरूसँग, उनीहरू आइलाग्यो भने आफू जाइ लाग्ने, होइन? तर अब एउटा 14 वर्षको किशोरी अब 1 महिनासम्म पानीको भरमा बाँचेको छ, होइन, कति नै शक्ति हुन्थ्यो होला. र तर पनि मैले 1 महिनासम्म आफूलाई चाहिँ प्रोटेक्ट नै गरेँ, होइन, बचाएँ. अनि त्यस पछाडि उनीहरूले के महसुस गरेछन् भने, अब यो घरमा चाहिँ यसले गर्दैन, त्यो भएको हुनाले यसलाई अर्को घरमा बेच्नुपर्छ भनेर उनीहरूले रातारात प्लान बनाएर वंशरहरूले चाहिँ मलाई ट्याक्सीमा जबरजस्ती लगेर
जुन सेकेन्ड घरमा चाहिँ मलाई बेच्यो त्यहाँ चाहिँ उनीहरूको प्री प्लान चाहिँ यसलाई चाहिँ ग्याङरेप गराउनुपर्छ अनि त्यो गरेपछि यो त्यस पछाडि यसले चाहिँ यो काम स्वीकार्छ भन्ने खालको त्यो उनीहरूको प्लान रहेछ अनि त्यस्तै नै उनीहरूले गरे मलाई अब लगे होइन त्यहाँ लगिसकेपछि ग्याङरेप गराएँ अनि मलाई केही पनि होस् थिएन पछि जब म होसबाट खुलेँ जब मैले आफ्नो शरीरको पेनहरू होइन दुखाइहरूलाई चाहिँ मैले एकदमै भित्रैदेखि महसुस गरेँ अनि त्यो देखेपछि चाहिँ आफूले आफैलाई घृणा लाग्यो अनि धेरैचोटि मैले सुसाइड गर्छु मर्छु भन्ने पनि मैले धेरै खोजेँ तर त्यो कोठी भनेको यस्तो चिज हो कि काल पनि हामीले बोलाउँदा नआउने ठाउँ होइन त्यो त्यो त्यस्तो खालको नर्कमा चाहिँ अब धेरै प्रयास गरेपछि म असफल भएँ अनि त्यस पछाडि मैले के सोचेँ भने अब मेरो लाइफ भनेको यही हो होइन म चाहिँ अब यहाँनिर म मेरो शरीर हुन्छ तर मेरो सास चल्छ तर त्यो भनेको जिउँदो होइन मरेको बडी एकदमै मरेको बडी होइन धेरैले लुच्छन् लुछोस् भन्ने हिसाबबाट किनभने मैले केही अप्सनै पाएन त्योभन्दा मैले अप्सन अरू पाइनँ होइन नपाएपछि त्यो त्यस पछाडि मैले स्विकारेँ स्विकारेपछि मैले 5 महिना त्यहाँ चाहिँ समय बिताएँ अनि 5 महिना समय बिताउँदाखेरि त्यो चाहिँ मैले फेरि पुनर्जन्म पाएँ जब चाहिँ मलाई त्यहाँबाट निकालियो त्यो भनेको मेरो दोस्रो जन्म भयो भन्ने मैले त आफूले फिल गरेँ शारीरिक विक्षिप्तता त्यो त अब अकल्पनीय भयो कल्पनै गर्न नसकिने भयो त्यो बेला झन् मानसिक रूपमा पनि कस्तो हुनुभयो होला त्यो अब हामीले पनि सोचेर पनि त्यो सम्भवै छैन अहिले पनि कैयौँ दिदीबहिनीहरू हजारौँ दिदीबहिनीहरू त्यो परिस्थितिबाट गुज्रिन बाध्य हुनुहुन्छ त्यो बेलाको मानसिक विक्षिप्तता चाहिँ कस्तो हुँदो रहेछ एक त कामै गर्दैन दिमागले होइन अर्को भनेको त्यहाँनिर फेरि कस्तो हुन्छ भने अब इभन त्यहाँ अब 3 तहको त ब्रथलै हुन्छ होइन अनि म चाहिँ एकदमै हाई क्लासमा चाहिँ मलाई बेचिएको थियो एउटा चाहिँ एकदमै लो क्लास हुन्छ मिडियम हुन्छ अनि हाई क्लास हुन्छ होइन अनि हाई क्लासमा चाहिँ विशेष गरी 18 वर्षभन्दा मुनिकै बालिकाहरू राखिन्छ त्यहाँ अनि प्राइज पनि हाई हुन्छ होइन अनि मिडियलमा ठिकै हुन्छ तर अर्को भन्ने चाहिँ फिलोज भन्ने हुन्छ त्यो चाहिँ एकदमै लो रेट जस्तो अब केटाहरूलाई तान्नै जानुपर्ने होइन त्यस्तो खालको हुन्छ त्यसले गर्दाखेरि मान्छेलाई कस्तो मानसिकता हुन्छ भने एक त आफू एकदमै ट्रोमामा किनभने अब म त्यो हाई क्लासमा भएर के गर्ने त्यहाँनिर मैले शारीरिक रूपमा चाहिँ मैले त्यो कामलाई एक्सेप्ट गर्ने मेरो मेन्टलिटी नै थिएन नि त होइन त्यसले गर्दाखेरि एकदमै त्यो पीडा हुने क्या आफूलाई शारीरिक पीडा त छँदैछ त्यो सँगसँगै मानसिक पीडा पनि हुने अनि कहिलेकाहीँ त म के सोच्थेँ म त साँच्चीकै यहीँ 1-2 वर्ष बसे पनि बोलाउँछु कि भन्ने पनि फिल हुन्थ्यो अनि अर्को भनेको मलाई चाहिँ एकदमै नेपालीहरू देखेर इरिटेट लाग्थ्यो कि किन भन्दाखेरि नेपालीले बेच्यो नेपालीले किन्यो अनि शनिबारको दिन चाहिँ मोमो बेच्न आउने पनि नेपाली जुत्ता चप्पल लिएर बेच्न आउने पनि नेपाली कपडा लिएर बेच्न आउने पनि नेपाली अनि नेपाली देखेपछि इरिटेट हुने क्या मलाई चाहिँ एकदमै यो के हो त अनि म एकदमै धेरै सोच्थेँ क्या मान्छेले किन यस्तो खालको चाहिँ व्यवसाय गरे होइन जहाँ चाहिँ मान्छेको मान्छेले महत्त्वै गर्दैन होइन अनि त्यो हिसाबले गर्दाखेरि अनि मलाई अर्को पीडा चाहिँ के हुन्थ्यो नि न मलाई केही रोग लाग्ने हो कि होइन भन्ने खालको त्यो तनावहरू एक किसिमको तनाव चाहिँ भइराख्ने कि त्यहाँनिर त्यसले गर्दाखेरि नि मान्छेलाई मन थिरमा नहुने होइन एकदमै बेचैनी हुने अनि के गरौँ कसो गरौँ एकछिन खाली भयो कि दिमागलाई चाहिँ अब के गर्दा हुन्छ मैले कस्तो गर्दा हुन्छ एकदमै त्यो थिरमा ल्याउने गाह्रो हुने तपाईँ बलियो भएर त खुलेर आउनुभयो अझै पनि कैयौँ दिदीबहिनीहरू खुलेर आउन सक्नु भएको छैन खुलेर आएर समाजमा स्थापित हुन सक्ने पूर्ण रूपमा खुसी हुन सक्ने त्यो दिन कल्पना कहिले गर्ने होला पक्कै पनि मलाई के लाग्छ भने अब हामी पहिलाको जस्तो 96 जस्तो अहिले त्यो वातावरण छैन धेरै कुराहरू चेन्ज भएको छ होइन इभन सोसाइटीको पनि अहिले हेर्ने समाजको धारणा पनि केही हदसम्म सकारात्मक छ त्यसले गर्दा अझै पूर्ण रूपमा चाहिँ सकारात्मक भइसकेको अवस्थाहरू छैन होइन अब कतिपय ठाउँमा त अझै पनि बहिष्कार समाजबाट बहिष्कार हुनु परेको त छ नै तर पनि 96 तुलना गर्ने हो भने एकदमै कम भएको अवस्थाहरू छ भनेपछि हामीले नै आँट गरेर खुल्नु पऱ्यो क्या अब चाहिँ म लुकेर होइन म खुलेर चाहिँ यो समाजमा चाहिँ म यसको विरुद्धमा मलाई बेच्ने दलाललाई चाहिँ म कानुनी कारवाहीमा ल्याउँछु र म जस्तो दिदीबहिनीहरू बेचिन चाहिँ मैले रोक्नुपर्छ भनेर हामी आफै खुल्ने हो अब होइन यो खुल्ने समय आइसकेको छ भन्ने लाग्छ मलाई होइन तर पनि अझ पनि कतिपय सामाजिक घेराहरू छन् जसले गर्दाखेरि बन्धनहरू छन् जसले गर्दाखेरि चाहिँ म खुलेँ भने भोलि मलाई बिहे गर्छ कि गर्दैन मेरो घरबार हुन्छ कि हुँदैन होइन अनि मेरो म खुलेँ भने मलाई पछि केही समस्या पऱ्यो भने कसले ग्यारेन्टी लिन्छ भन्ने खालको त्यो डर त छ नै तर त्यति हुँदाहुँदै पनि म चाहिँ के भन्छु भने अब
यदि उहाँहरू खुल्न चाहनुभयो आउनुभयो भने म साथ दिन उहाँहरूलाई फुल्ली साथ दिन चाहन्छु होइन किनभने जबसम्म हामी आफै खुलेर लाग्दैनौँ हाम्रो बारेमा कसैले बोलिदिनेवाला छैन न कानुनले बोल्ला न सरकारले बोल्ला न समाजले बोल्छ होइन तर हामी आफै खुलेर आफ्नो आवाज चाहिँ हामीले बुलन्द गर्न सक्यौँ भने एक दिन बाध्यकारी हुन्छ कि समाजले पनि त्यो स्वीकार्न बाध्य हुन्छ समाजले पनि त्यसै गरी सरकारले पनि त्यो कुराहरूलाई चाहिँ एक्सेप्ट गर्न चाहिँ बाध्य हुन्छ र हाम्रो पक्षमा नीतिहरू हाम्रो पक्षमा कानुनहरू चाहिँ बन्छ भन्ने लाग्छ मलाई चाहिँ अहिले सचेतनाका कार्यक्रमहरू पनि धेरै हुन्छन् तर जसरी हामी परिष्कृत हुँदै गइरहेछौँ चेन्ज हुँदै गइरहेछौँ त्यसै गरी मानव बेचबिखनको शैली पनि परिवर्तन भइरहेछ अब यो चाहिँ अहिले चाहिँ अब हामी के भन्न सक्छौँ पछिल्ला वर्षहरूमा यो बेचबिखनको स्थिति के छ अब यो अपर्याप्त हो अथवा के हो पछिल्लो समयमा हेर्दाखेरि जस्तो अब पहिला हेर्दाखेरि खालि बेचबिखन भनेको दिल्ली मुम्बई कलकत्ताको कोठीहरूमा बेचिन्छ भन्ने थियो मान्छेको सबैको आम बुझाइ त्यो थियो तर अहिले बिचमा समय परिवर्तनसँगै हेर्दाखेरि चाहिँ बेचबिखन भनेको खालि कोठीहरूमा मात्रै छैन हामीले हेर्ने भने आन्तरिक बेचबिखनहरू भइरहेछ होइन क्याबिन डान्स मसाजमा बेचबिखन भइरहेको हामीले देखिरहेछौँ र त्यसै गरी विवाहको नाममा भनेर चाहिँ हामीले जुन पैसा कमाउने सपना देखेर होइन चाहिँ बेचबिखनमा परेको देखिन्छ र त्यसै गरी वैदेशिक रोजगारको नाममा पनि बेचबिखन चाहिँ बढिरहेको देखिन्छ र अर्को हेर्दाखेरि बच्चा जन्माउने चाइनामा विशेष गरी यो चाहिँ हामीले चाइनामा पाइरहेछौँ नेपाली किशोरीहरू लाने अनि किनभने चाइनिज महिलाहरूले त बच्चा पाउ नपाउने किनभने उनीहरूको शरीर बिग्रिन्छ भनेर अनि नेपालीहरू लाने बिहे गर्ने गरेर लाने तर त्यहाँ बच्चा नहुन्जेल उसलाई चाहिँ एकदमै राम्रो व्यवहार होइन उसलाई एकदमै माया गर्ने भोलिपल्ट उसलाई किक आउट गर्ने त्यस्तो खालको समस्याहरू पनि अहिले बढिरहेको देखिन्छ र त्यो सँगसँगै अर्को चाहिँ विशेष गरी अब यो एजुकेसनको सेक्टरमा होइन अब स्कलरसिपमा चाहिँ पढाइदिन्छु भन्ने बाहनामा लगेर बेचेका घटनाहरू पनि छ भनेपछि समय परिवर्तन सँगसँगै यो जुन मानव बेचबिखनको अवस्थाहरू पनि परिवर्तन भइरहेको देखिन्छ होइन र त्यो सँगसँगै हामीले कानुनलाई पनि परिमार्जन गर्दै लैजानुपर्ने अवस्था चाहिँ देखिन्छ तर अहिले पनि हाम्रो कानुनमा हेऱ्यो भने किन्ने बेच्ने अथवा वेश्यावृत्ति नै फोकस गरेकै छ अहिले पनि होइन तर वेश्यावृत्तिको लागि मात्रै बेचबिखन भइरहेको छैन हामीले हेर्दाखेरि थुप्रै यसको चाहिँ क्षेत्रहरू चाहिँ बढिरहेको अवस्थाहरू छ भने त्यो अनुसारले हामीले कानुन पनि परिमार्जन गर्न जरुरी देखिन्छ र हामीले शक्ति समूहले पनि त्यो यसको लागि चाहिँ कानुन परिमार्जन गर्नको लागि नेपाल सरकारसँग हामीले लबी पनि गरिरहेको अवस्थाहरू छ किनभने अब अहिलेको कानुनले के भन्छ भने वैदेशिक रोजगारमा बेचिएको छ भने अहिलेको कानुनले समेट्दैन उसले के भन्छ शरममा जा भन्छ पुलिसले इभन निवेदन पनि लिन मान्दैन झन् अरू कुराको लागि त छँदै छैन इन्टरनल ट्राफिक जुन आन्तरिक बेचबिखन भइरहेछ त्यसलाई पनि छुँदै छुँदैन त्यसले गर्दाखेरि बेचबिखनको ओभरअल परिभाषा युएनको परिभाषालाई हेरेर हाम्रो पनि मानव बेचबिखनको जुन कानुन छ त्यो परिभाषालाई चाहिँ एडप्ट गर्नुपर्छ लिनुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो होइन त्यो अनुसारले हामीले लबी गरेर हामीले दिनुपर्ने सुझावहरू पनि दिइसकेको छौँ अरू मानव अधिकारको क्षेत्रहरूमा काम गर्ने अरू संस्थाभन्दा अलिक भिन्न शक्तिसम्म किनभने तपाईँहरू आफै सर्भाइभर पीडित आफै त्यो पीडाबाट उठेर आएर तपाईँहरूको समूहले सुरुवात गरेको यो संस्था आजसम्म कतिलाई चाहिँ जोगाउन सकेँ जस्तो लाग्छ अब अहिलेसम्म हेर्दाखेरि जस्तो हामीले काम गर्दाखेरि हामीले रेस्क्युकै हेर्ने हो अथवा हामीले चाहिँ सेल्टर होममा चाहिँ सपोर्टै गरेको सङ्ख्या हेऱ्यो भने 1000+ भइसकेको छ होइन त्यसै गरी कानुनी मुद्दा हेर्ने हो भने हामीले 55+ भइरहेको अवस्था छ अहिले र एउटा हाम्रो चाहिँ बलियो पक्ष के छ भन्दाखेरि हामी कानुनी प्रक्रियामा जाँदाखेरि पहिला बहिनीहरूलाई तयार नगरिकन हामी लाँदैनौँ जब बहिनीले चाहिँ अब म रेडी छु र म जुनसुकै चुनौती आए पनि म चाहिँ कानुनी प्रक्रियामा लड्न सक्छु भन्ने उसले कमिटमेन्ट गरेपछि बल्ल हामीले कानुनी प्रक्रियामा जाने हो त्यसले गर्दाखेरि अहिलेसम्म शक्तिसम्मको रेटमा हेर्दाखेरि होस्टेल केसहरू छैन होला फैसला अब जिल्लाले गर्यो होइन अब पुनर्वेदन भइरहेछ सर्वोच्च भइरहेछ त्यो आफ्नो ठाउँमा छ किनभने हाम्रो फेरि लिगली प्रोसेस हेर्ने भने एकदमै लेन्दी होइन लामो प्रोसेस हुन्छ त्यसले गर्दाखेरि पनि छ तर त्यो सँगसँगै हामीले किशोर किशोरीहरू हेर्दा लगभग हामी अराउन्ड 17,000 उसमा चाहिँ हामी डाइरेक्ट प्रत्यक्ष रूपमा हामीले काम गरिरहेछौँ भने यिनीहरूलाई चाहिँ हामीले भनौँ न सेफ गर्न सकिरहेछौँ यो चाहिँ डाइरेक्ट भयो तर अब इन्डाइरेक्ट रूपमा हेर्ने भने त थुप्रै हुनसक्छ होइन त्यसलाई चाहिँ अब
मापन गर्न गाह्रो छ फेरि इन्डाइरेक्ट रूपको चाहिँ. हिजोका दिनमा जिउ मास्ने बेच्ने भन्ने ऐन थियो र अहिले मानव बेचबिखन ओसार पसार ऐन भनेर छ. यो ऐन कतिको प्रभावकारी भएको छ जस्तो लाग्छ र अनि त्यसै गरी प्रहरीले र अदालतले सहयोग गर्ने हुन्छ नि हिजोका दिनमा र आजको दिनमा त्यो भिन्नता के छ बताइदिनुहोस् न. अब के छ भन्दाखेरि म चाहिँ एउटा चाहिँ दुवै पक्ष देख्छु. म एउटा सकारात्मक पक्ष पनि छ किनभने हाम्रोमा सिस्टम छैन. व्यक्ति विशेष सोचमा चाहिँ हामी विश्वास गर्नुपर्ने अवस्था छ. यदि राम्रो सोचको व्यक्ति चाहे त्यो न्यायाधीश हुनुहुन्छ चाहे त्यो प्रहरी हुनुहुन्छ होइन उहाँहरू चाहिँ सकारात्मक सोचको छ भने हामीले फुल्ली सपोर्ट पाउँछौँ होइन उहाँहरूबाट. तर अब नेगेटिभ होइन त्यो नकारात्मक सोच लिएर आउनु भएको छ भने इभन हाम्रो इराकको घटनामा पनि बहिनी आएर म बेचेको हो मलाई पटक पटक बेचेको हो भन्दाखेरि पनि फैसला गर्ने बेला चाहिँ न्यायाधीशले सिधै शक्तिसम्मले डलर खानको लागि चाहिँ यो बिचारा यो लाटो सोझो मान्छेलाई चाहिँ जेल हालेको रहेछ भनेर धरौटीमा छोडिदिनु भयो होइन. ताकि पीडक थियो उसलाई नै छोडिदियो 50,000 धरौटीमा छुट्यो. तर बहिनीहरू चाहिँ हामीसँग रिसाउनु भयो होइन. त्यस्तो खालको पनि देखिन्छ र साँच्चीकै अब त्यही भने मैले सिस्टम छैन हामीसँग. हामी कुनै पनि सिस्टममा रहेर काम गर्दैनौँ. हामी खालि जो व्यक्तिको सोच जे छ त्यही अनुसारले काम गर्ने भएर दुवै देख्छु मैले चाहिँ सपोर्टिभ पक्ष पनि देख्छु र हामीलाई असहयोग गर्ने पक्ष पनि त्यत्तिकै देख्छु म. अब हिजो आज बाबुबाटै छोरी बलात्कृत लगायतका यस्ता विभिन्न घटनाहरू सार्वजनिक भइरहेछन्. सचेतनाकै कमी हो त के भन्ने यसलाई. जस्तो पहिला पहिलाको घटनाहरू लुकेर बस्थ्यो होइन मान्छेहरू सचेत थिएनन् अनि आफूलाई भएको घटनाहरू चाहिँ बाहिर ल्यायो भने चाहिँ समाजमा चाहिँ मेरो परिवारको प्रतिष्ठा इज्जत भनेर चाहिँ मान्छेहरूले लुकाउँथ्यो. तर अहिले मान्छेहरूले के बुझ्न थाल्यो भने होइन यो मेरो अधिकार हो यदि मलाई अन्याय छ भने म न्यायको लागि लड्नुपर्छ भन्ने त्यो बुझाइको आधारमा यो घटनाहरू बाहिर आइरहेछ. तर यो पहिला पनि नघटेको होइन घटिरहेकै हो र पहिलाको हिसाबमा अहिले मोर अझ विशेष गरी मिडियाले यसको चाहिँ पोजिटिभ रोल खेलेको छ होइन. मिडियाहरूबाट बाहिर आइरहेछ घटनाहरू भनेपछि त्यसले गर्दाखेरि यो चाहिँ पहिला पनि थियो र पहिला लुकेको थियो अहिले चाहिँ बाहिर मान्छे सचेत भए माध्यम धेरै भयो. यस अब सामाजिक सञ्जाल छ होइन त्यसै गरी अब मिडियाको क्षेत्रबाट यो चाहिँ बाहिर ल्याउनुपर्छ है मैले सहर बस्नु हुँदैन भन्ने खालको त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ हो भन्ने लाग्छ मलाई चाहिँ. धेरै बेचिने भनेको भारत छिमेक मुलुक भारतै भयो. नेपाल भारतको यो खुला सिमाना पनि कारक हो त त्यसो भए. मलाई त्यो पनि लाग्छ. किन लाग्छ भन्दाखेरि मैले बोर्डर एरियामा बेला बेला भिजिटमा जान्छु हेर्छु. मेन बोर्डरमा चाहिँ 8 संस्थाहरूसम्म पनि बसेको पाएको छु. तर साइड बोर्डरहरू थुप्रै छ नि हाम्रो. एउटा जङ्गल कट्दा बित्तिकै अर्को जङ्गल त यिनै आउँछ. अनि दलालले त्यो कुरा थाहा पाएपछि त मेन नाकाबाट त पक्कै लाँदैन. भनेपछि यो ओपन बोर्डरको एउटा ऊ पनि हो होइन. मान्छे जो जति बेला पारी जाने जो जति बेला वारी आउने त्यो एउटा छ. र सहायक बोर्डरहरूलाई चाहिँ हामीले निगरानी गर्न नसकेको भएर पनि यो कारक हो जस्तो लाग्छ मलाई चाहिँ. र हामीले यदि यो इन्डिया बोर्डर चाइनाको बोर्डरलाई चाहिँ व्यवस्थित गर्न सक्यौँ भने धेरैभन्दा धेरै चाहिँ यो मानव बेचबिखनको घटनाहरू चाहिँ न्यूनीकरण हुन्छ जस्तो पनि लाग्छ क्या मलाई. किन भन्दाखेरि अहिले हेर्ने हो भने विदेशी रोजगारमा जानेहरू पनि नेपालले रोकिदिएको छ होइन. घरेलु कामदारको लागि महिलाहरू जान पाइँदैन. अनि कहाँबाट जान्छन् उनीहरू इन्डिया भएरै जान्छन् होइन. अब इन्डिया भएर जान्छन् अब जो पटक पटक गएको छ ऊ त ठिक छ होइन. ऊ त पहिल्यै गएर आएको छ फेरि गएको छ फेरि आएछ ऊ समस्यामा छैन त्यो ठिक छ. र त्यस्तो महिलाहरूको लागि नेपालबाटै ओपन गरिदिनु पर्यो. र जो साँच्चीकै दलाललाई चाहिँ यति फाइदा भएको छ नि अब नेपालबाट उड्न पाइँदैन अनि दलालले चाहिँ इन्डिया हुँदै लगेर जान्छ. अब कतिपय सोझो महिलाहरू छ भने इन्डियाकै ब्रथलमा बेचेको घटनाहरू पनि हामीसँग छ होइन. त्यसले गर्दाखेरि चाहिँ व्यवस्थित कसरी बनाउने र जो चाहिँ उमेर पुगेको छन् जसले चाहिँ कमाउन जान्छु भन्नेहरूको लागि रोक्ने होइन कि बरु दुई देश बिचमा सम्झौता गरेर सुरक्षित उचित उपाय यस त्यसमा चाहिँ लानुपर्छ पठाउनुपर्छ भन्ने लाग्छ मलाई. किनभने महिला हुँदैमा सबै महिलाहरू नेपाल छोड्दा बित्तिकै बेचिन्छन् भन्ने छैन नि होइन. कति महिलाहरू चाहिँ कमाएर म उमेर हुन्जेल कमाएर मेरो बच्चालाई पाल्छु अथवा राम्रो स्कुल पढाउँछु मेरो बच्चाहरू मेरो फ्यामिलीलाई चाहिँ राम्रो उ गर्छु भन्ने खालको त्यो राम्रो सपना पनि बोकेका हुन्छन् भने त्यस्तालाई चाहिँ कसरी हुन्छ सुरक्षित. यदि उहाँ समस्या पऱ्यो भने कहाँ कन्ट्याक्ट गर्ने होइन. बरु त्यसमा चाहिँ बढी जोड दियो भने सरकारले यो जति पनि अहिले इलिगल रूपमा गएर चाहिँ मान्छेहरू बेचिएका छन् त्यो चाहिँ कम हुन्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ. हामी आफै भनिरहेछौँ माध्यमहरू धेरै छन् अहिले सचेतनाको लागि पनि भन्यो सामाजिक सञ्जाल त्यस्तै गरी मिडियाहरू पनि त्यत्तिकै धेरै छन्. सबैले आफ्नो ठाउँबाट त्यत्तिकै रोलहरू खेलिरहेकै छ सचेतना फैलाउन. तर यति हुँदाहुँदै पनि
यो चीज किन नरोकिया रोकथामको उपाय के त अब सरकारले पनि के गर्दियोस् जस्तो लाग्छ एकदमै मलाई एउटै मात्र यसमा चाहिँ के भन्न मन लाग्छ भने इकोनोमिक इम्पावरमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ क्या मलाई यदि मसँग 1000 रुपैयाँ मैले दैनिक खेलाउन सक्छ खेलाउने मेरो क्षमता छ भने मलाई कसैले फकाएर म फकिँदैन जहाँ भनौँ न इच्छा अथवा उसको चाहिँ अभाव हुन्छ त्यही अभावलाई नै दलालले क्याप्चर गर्ने हो नि त होइन यदि हामीले चाहिँ जसको क्षमता जे छ होइन समुदाय लेभलमा अथवा स्थानीय तहमा चाहिँ आर्थिक उपार्जन हुने खालको सिपमूलक हुनसक्छ आयमूलक हुनसक्छ अथवा रोजगारीका कुराहरू हुनसक्छ कतिपय युवाहरू नेपालमा रोजगारी नपाएर विदेशिने हो नि त अहिले हेर्ने भने धेरै जस्तो युवाहरू चाहिँ विदेशिएका छन् अनि हामीले यहाँ हेर्ने भने गाउँतिर कुनै गाउँमा गएर चाहिँ हेर्ने हो अथवा नुवाकोट सिन्धुपाल्चोकको कुनै कुनै गाउँमा गएर हेर्ने भने त्यहाँ केटा मान्छे केटी मान्छे भर्खरको कोही पनि पाउँदैन कि बुढाखाडा हुन्छ कि भर्खरका बच्चाहरू पाइन्छ भने त्यो सबै वर्ग त विदेशी हो नि त भनेपछि हाम्रो दक्ष जनशक्ति जति विदेशिएको छ र त्यसको लागि त्यो नहोस् भन्नको लागि चाहिँ सरकारले त्यस्तो खालको नीतिहरू ल्याउनु पऱ्यो ल अब युवाहरूलाई यहीँ छ है नेपालभित्रै तिमीहरूलाई अवसर छ तिमीहरूलाई यहीँ रोजगारी छ तिमीहरूलाई यहीँ आय आर्जन छ तिमीहरू यहीँ पैसा कमाउन सक्छौ भनेर सरकारले ग्यारेन्टी गरिदियो भने विदेशिएका युवाहरू फेरि फर्केर आउँछ नि त आफ्नै देशमा अहिले यहाँ हेर्ने भने इभन यहाँ रोड विस्तार भइरहेछ होइन स्थानीय स्तरमा कार्यक्रमहरू अगाडि बढिरहेछ होइन पुनर्निर्माणको कामहरू भइरहेछ तर दुःखको कुरो के छ भन्दाखेरि यहाँ जनशक्ति नै छैन इन्डियाबाट ल्याउनु परेको अवस्थाहरू छ होइन अब यहीँ हामीले उनीहरूलाई पहिल्यै ल तिमीहरूको यहीँ हुन्छ है भने दिनको 1000 पनि 30,000 त भयो नि त आफ्नो फ्यामिलीसँग बसेर मजाले तातो भात खाएर काम गर्न पाउँथ्यो नि त होइन अहिले त्यो पैसा कहाँ गएको छ इन्डियामा गएको छ कि किनभने इन्डियाबाट ल्याउनु परेको अवस्थाहरू छ भनेपछि सरकारले त्यस्ता खालका नीतिहरू पनि ल्याउनु पऱ्यो कि युवाहरूलाई चाहिँ यहीँ स्वरोजगार छ यहीँ तिमीहरू चाहिँ यति काम गर्न तिमीहरू सक्षम छौ तिमीहरूले यहीँ गर्न सक्छौ भन्ने खालको चाहिँ दिनु पऱ्यो सन्देश फैलाउनु पऱ्यो विश्वास जित्नु पऱ्यो त्यो गरेको खण्डमा चाहिँ मलाई लाग्छ बेचबिखन धेरै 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 हामीले सोचेको भन्दा पनि बढी न्यूनीकरण गर्न सक्छौँ जस्तो लाग्छ यो क्षेत्रमा काम गर्दा गर्दै ह्युमन राइट्स अवार्डहरू मानव अधिकारको क्षेत्रमा काम गर्दा गर्दै त्यस्तै अवार्डहरू पनि धेरै प्राप्त गर्नुभयो यो अवार्डहरूले यसरी काम गरिरहन चाहिँ कतिको हौसला दिँदो रहेछ पक्कै पनि एउटा चाहिँ मलाई अवार्ड लिँदाखेरि चाहिँ पुनः फेरि ब्रोथलमा पनि पुऱ्याएको जब थाप्न जान्छु त्यति बेला चाहिँ म पुनः ब्रथलमा ब्याक टु पनि हुन्छु हेर्छु फर्केर हेर्दाखेरि म कुन अवस्थामा थिएँ कुन अवस्थामा थिएँ अनि अहिले पनि थुप्रै दिदीबहिनीहरू त्यो अवस्थामा छ अनि उनीहरूलाई मैले कसरी चाहिँ उद्धार र स्वदेश फिर्ती गर्ने होला भन्ने खालको प्रश्न जहिले पनि खडा गर्छ र अर्को त्यो सँगसँगै मैले अझ थुप्रै यो चाहिँ मेरो लागि अवार्ड सम्मान त हो तर काँधमा चाहिँ फेरि ठुलो चुनौतीहरू थप्या छ है भन्ने त्यो फिल चाहिँ गराउँछ मलाई किन भन्दाखेरि जब अवार्ड दिने भनेको त्यत्तिकै दिने होइन नि त विश्वासले तैँले अझ गर्नुपर्छ अझै गर है भनेर एउटा चुनौती दिने हो विश्वासको भारी बोकाइदिने भारी बोकाइदिने हो त्यसले गर्दाखेरि पनि मलाई सायद मोटिभेसन होइन अनि मैले अझै थुप्रै गर्न सक्छु मैले गर्नुपर्छ म जति बाँच्छु म यो समाजको लागि यही काममा चाहिँ समर्पित भएर बाँच्छु भन्ने चाहिँ त्यो प्रेरणा चाहिँ मिलेको छ र त्यसले पनि मलाई निरन्तर लाग्नलाई चाहिँ अझ एउटा इँटा जस्तो थपेको छ होइन जसले गर्दाखेरि म चाहिँ निरन्तर यसमै लाग्छु र मानव बेजुखन विरुद्धमै लाग्छु अन्तिम लडाइँसम्म पनि अन्तिम सास हुन्जेलसम्म पनि यही लडाइँमा चाहिँ लड्छु नै भन्ने मेरो त्यो चाहिँ प्रतिबद्धता चाहिँ मलाई बनाएको छ आँसुहरूको जगमा पाएको त्यो पुरस्कार अनि तपाईँको यो आर्ट साहस जसरी खुलेर आउनु भएको छ अरूका लागि पनि धेरै गरिरहनु भएको छ यो पनि एउटा प्रेरणाको स्रोत नै हुन्छ अब अन्त्यमा तपाईँलाई हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ एउटा त म के भन्न चाहन्छु भने विशेष गरी जो चाहिँ युवावर्गहरू हुनुहुन्छ चाहे महिला होस् अथवा चाहे किशोरी होस् चाहे किशोर होस् जे गर्नु छ तपाईँहरूले नेपालमा गर्नुहोस् नेपालमा पनि अब थुप्रै अपर्च्युनिटीहरू आउँदैछ किनभने स्थानीय सरकार बनिसकेको छ होइन प्रोभिन्स लेभलको सरकार बनिसकेको छ त्यसरी राष्ट्रिय स्तरको छ भनेपछि अवसरहरू अब नेपालमै खोज्नुहोस् होइन आफ्नो गएर खाडी मुलुकमा तातो घाममा होइन कति मुटु फुटेर चाहिँ आएको घटनाहरू छ कति चाहिँ अब महिलाहरू बलात्कृत भएर मारेर बाकसमा बन्द भएर 3 महिनामा फर्केको घटनाहरू छ भने त्योभन्दा नेपालमै बस्यो भने सुरक्षित हुन्छ आफ्नै परिवारको माया पाइन्छ आफ्नो देशको माया छुट्टै माया हुन्छ त्यसले गर्दाखेरि तपाईँहरू यहीँ अवसर खोज्नुहोस् भन्न चाहन्छु र अर्को भनेको जो चाहिँ बेचबिखनमा परिसक्नु भएको छ उहाँहरूको लागि म के अनुरोध गर्छु भने तपाईँहरू खुलेर आउनुहोस् तपाईँहरूको पछाडि म छु किनभने म खुल्ने बेलामा मेरो पछाडि कोही पनि थिएन होइन
तिमी अगाडि बढ म पनि यस्तै हो म यसरी आएको भन्ने कोही पनि थिएन भने अब त म छु होइन अथवा हाम्रो टिमै होला हाम्रो थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ भने तपाईँहरूलाई सपोर्ट गर्न सक्छौँ हामी र खुलेर आउनुहोस् यो मानव बेजुखन जस्तो जघन्य अपराधको चाहिँ एकजुट भएर चाहिँ हामी यसको विरुद्धमा लडाइँ लडौँ भन्न चाहन्छु उहाँहरूलाई विशेष रिक्वेस्ट गर्न चाहन्छु र अन्त्यमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन मेरो आफ्नो अनुभव तिता मिठा होइन जुन चाहिँ अनुभवहरू राख्ने अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद पीडितलाई पुनर्स्थापना मात्र होइन भविष्यको बाटो देखाउन पनि आवश्यक छ साथ दिने बलियो हातको पनि उत्तिकै आवश्यकता छ त्यस्तै बलियो साथ बनेको छ सुनिता दनुवारको प्रयास र शक्ति समूह आजलाई सशक्ति यति नै खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर नमस्कार